नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण अवस्थी प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ नवीनजी र सुनिलजीले। नागरिक सवालमा आज हामी दुईजना व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दुर्गा प्रसाद जोशीसँग मैले सुरुमा कुराकानी गर्नेछु भने 8 बजेपछि सङ्घीय सांसद पूर्व स्वास्थ्य मन्त्री नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं युवा नेता गगन कुमार थापासँग आज कुराकानी गर्नेछौँ। उहाँसँग मैले 8 बजेपछि 30 मिनट जति कुराकानी गर्नेछु र त्योभन्दा अगाडि सेती प्रादेशिक अस्पतालका अध्यक्ष दुर्गा प्रसाद जोशीसँग कुराकानी गर्नेछौँ। सक्रिय सङ्क्रमितको सङ्ख्या देशैभर 35,500 नाघेको अवस्था छ। 2 लाखको नजिक सङ्क्रमितहरूको सङ्ख्या पुगेको अवस्था छ र यो बिचमा कार्तिक 2 गते सरकारले निर्णय गरेर सशुल्क कोरोनाको परीक्षण र उपचार गर्ने भनिसकेपछि अन्यौलता सृजना भएको छ र यही बिचमा पनि प्रदेश सरकारहरूले हामीले निशुल्क उपचार गर्छौँ भनिरहे, तथापि परीक्षण गर्दाखेरि 2000 शुल्क तिर्नुपर्ने अवस्था थियो। अहिले पनि प्रदेश सरकारहरूले अन्यौलता कायमै रहेको छ भनिराखेका छन्। सर्वोच्च अदालतले सरकारका नाममा परमादेश जारी गरेको छ। सङ्घीय संसदको शिक्षा तथा स्वास्थ्य समितिले पनि सरकारलाई अन्य क्षेत्रको बजेट कटौती गरेर भए पनि कोरोनाको उपचार र परीक्षणमा लगानी गर भनेर निर्देशन दिएको अवस्था छ। यस विषयमा गगन कुमार थापासँग कुराकानी गर्नेछौँ। गगन कुमार थापासँग मैले कुराकानी गर्नेछु 8 बजेपछि भने सुदूरपश्चिममै सेती प्रादेशिक अस्पतालमा कोरोना विशेष अस्थायी अस्पताल रहेको छ। उक्त अस्पतालको सेवा निकै नै राम्रो रहेको त्यहाँ उपचार गराएर घर फर्केकाहरूले भनेका छन् र यो उत्कृष्ट व्यवस्थापनका लागि हामीले सामाजिक विकास मन्त्रालय, सेती प्रादेशिक अस्पताल, त्यहाँ कार्यरत चिकित्सक तथा कर्मचारी, नर्सिङ स्टाफ सबैलाई धन्यवाद दिनुपर्ने हुन्छ। तर पछिल्लो हिजोकै विवरण हेर्ने हो भने सेती प्रादेशिक अस्पतालको कोरोना विशेष अस्पतालका शय्याहरू भरिएका छन्। आइसियु र भेन्टिलेटर पनि कोरोनाको बिरामीहरूले भरिएको अवस्था छ। अब थप बिरामीहरू आयो भने कसरी उपचार गर्ने भन्ने समस्या देखिएको छ। यो व्यवस्थापनका हिसाबले पनि सेती प्रादेशिक अस्पताललाई एउटा चुनौती हो। सुदूरपश्चिम प्रदेश सरकारलाई पनि यो कुरा एउटा चुनौती हो र जसरी सेती प्रादेशिक अस्पतालमा कोरोना अस्पतालको व्यवस्थापन गरिएको छ, त्यसै गरी कञ्चनपुरको महाकाली अस्पतालमा, डडेलधुरा अस्पतालमा र जिल्ला अस्पतालहरूमा पनि त्यही किसिमको व्यवस्थापन गर्न सकेको भएपछि समस्या हुँदैन थियो। अब बिरामीहरूको सङ्ख्या र चाप बढिराखेको अवस्था छ, सङ्क्रमण दर बढिराखेको छ, नागरिकहरूको नजरअन्दाज बढिराखेको अवस्था छ। यस्तो स्थितिमा समस्या हुने देखिएको छ र यी विषयमा हामी अब व्यवस्थापनको पक्षहरू चाहिँ के कस्तो रहेको छ तयारी भनेर हामी कुराकानी गर्नेछौँ र टेलिफोन सम्पर्कमा उहाँलाई जोड्नको लागि म अनुरोध गर्न चाहन्छु। हामीसँग सेती प्रादेशिक अस्पताल हजुर हामीसँग सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दुर्गा प्रसाद जोशी जोडिनु भएको छ। 8 बजे ठ्याक्कै 8 बजे हामी टाइम चेक बजाउँछौँ र त्यसपछि हामी माननीय गगन कुमार थापासँग कुराकानी गर्नेछौँ। यहाँहरूले चाहिँ सुनिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। अध्यक्षजी, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्ते नारायण सर, नमस्ते। सर्वप्रथम जुन सेती प्रादेशिक अस्पतालको कोरोना अस्थायी अस्पतालको व्यवस्थापन जुन ढङ्गले भइराखेको छ, त्यसको लागि हामी सेती प्रादेशिक अस्पतालको समग्र टिम, तपाईँ व्यवस्थापन समितिका पदाधिकारी, सामाजिक विकास मन्त्रालयलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद सर, धन्यवाद। अब चाहिँ सेवा निकै नै राम्रो छ। त्यहाँ चाहिँ बिरामीहरू कोरोनाबाट अब घरमै आइसोलेसनमा बसेको मान्छेहरू समस्या भएर अस्पताल जाने बित्तिकै 60-70% बिरामी त त्यहाँ गरिने हेरचाह, त्यहाँ गरिने व्यवहार, त्यहाँको वातावरणले चाहिँ निको हुँदो रहेछ भन्ने हामीले नै समाचार बनायौँ। उहाँहरूका चाहिँ आवाजहरू हामीले हाम्रै रेडियोबाट चाहिँ बजाएको अवस्था छ। यस्तो स्थितिमा अब हिजोको विवरण हेर्दाखेरि त्यहाँ चाहिँ अब ठाउँ छैन भन्ने कुरा देखियो
सम्भव त गरेपछि सबै हुँदो रहेछ होइन। अब सुरुवाती चरणमा पनि राम्रो उत्कृष्ट सेवा कोरोना अस्पतालबाट भइराखेको छ। अब व्यवस्थापन गर्नमा तपाईँहरूलाई चुनौती हुने भयो, किनभने बिरामी बढी स्थिति छ होइन। यो अब चाहिँ मौसम लगायत विविध अब चाडपर्वमा भइराखेको यो चाहिँ आवत जावतले गर्दाखेरि सङ्क्रमण दर बढ्छ भन्ने कुराहरू भनिराखेको स्थितिमा अबको अवस्था व्यवस्थापन गर्न तपाईँहरूलाई कहाँनिर के चाहिँ चुनौती छ, त्यो चुनौतीलाई सामना गर्नको लागि तपाईँहरूका योजना, अब व्यवस्थापन समितिका अस्पतालकै योजना, प्रदेश सरकारले, सङ्घीय सरकारले, अब नागरिकले, स्थानीय तहको सरकारले कहाँनिर के सहयोग गर्यो भने यो सेवा चुस्त दुरुस्त यथावत राख्न सकिन्छ भन्ने लाग्छ यहाँलाई? नारायण सर, सबभन्दा पहिलो कुरा त माननीय मुख्यमन्त्रीज्यूको चिन्ता र चासो, माननीय सामाजिक विकास मन्त्रीज्यूको तपाईँको चाहिँ के अरे सकारात्मक सुझाव, आदरणीय डाक्टर साहबहरूको र स्वास्थ्यकर्मी साथीहरूको विशेष लगन र खटाई, व्यवस्थापनका साथीहरूको तपाईँको चाहिँ के अरे जुन एउटा फिल्डमै गएर चाहिँ के अरे दिनुपर्ने चाहिँ के अरे योगदान, मिडियाकर्मी साथीहरूको जुन चाहिँ के अरे हामीलाई बारम्बार चाहिँ के अरे घटाइरहने चाहिँ के अरे प्रवृत्ति र बिरामीले लिएको संयमता र धैर्यताको कारणले नै आज हामी यो ठाउँमा पुगेको हौँ भन्ने हामीलाई लाग्छ होइन। र तपाईँहरूले चाहिँ जुन हामीलाई बारम्बार चाहिँ के अरे एउटा जिम्मेवार चाहिँ मिडियाकर्मीको नाताले हामीलाई फलोअप गरिराख्नु भएको छ, त्यो नै चाहिँ के अरे यो सफलताको चाहिँ एउटा कडीमा हामी पुग्न सफल भएका हौँ। अब यो प्रश्न जहाँसम्म तपाईँको चाहिँ के अरे यो त अहिलेसम्मको अवस्था त ठिक छ। अब आगामी दिनमा चाहिँ के अरे चिसोको मौसम सँगै तपाईँहरूको योजना पनि कसरी अगाडि बढ्दैछ भन्ने प्रश्न छ। यसमा हाम्रो चाहिँ के अरे तयारी के रहेको छ त भन्दाखेरि सबभन्दा पहिले त तपाईँहरूको चाहिँ के अरे मिडिया मार्फत नै हामीले चाहिँ के अरे जानकारी पनि गराइसक्यौँ र यहाँहरूले पनि जानकारी गराइसक्नु भएको छ कि यो चिसोको समयको कारणले गर्दाखेरि बिरामीहरू बढ्ने सम्भावना चाहिँ के अरे प्रचुर मात्रामा भएको हुनाले आगामी दिनमा विभिन्न विकल्पहरूको बारेमा छलफल गर्दै अध्ययन गर्दै, जस्तै गेटा मेडिकल कलेजलाई चाहिँ प्रयोग गर्न सकिन्छ कि, वा विभिन्न होटलहरूलाई प्रयोग गर्न सकिन्छ कि, वा थप चाहिँ के अरे मतलब कुनै अन्य चाहिँ के अरे मतलब चाहिँ के अरे निकायहरूको चाहिँ के अरे प्रयोग गर्न सकिन्छ कि के गर्न सकिन्छ भन्ने सवालमा यो मेरो व्यक्तिगत धारणा है। फेरि तपाईँको चाहिँ के अरे मैले सम्मानित सामाजिक विकास मन्त्रालय, मुख्यमन्त्रीजीको कार्यालयमा चाहिँ के अरे मतलब चाहिँ के अरे आफ्ना कुराहरू राख्ने क्रम सुरु गरिसकेको अवस्था छ। किन भन्दा अब भोलि तपाईँको चाहिँ के अरे हामी कहाँ ओभर चाहिँ के अरे फ्लो भइसकेपछि अब हामी सक्दैनौँ है भनेर हात खडा गर्नुभन्दा हामीले पहिले नै त्यसको चाहिँ के अरे विकल्प यो हो है भनेर सोच्न पाए राम्रो हुन्थ्यो भन्ने दृष्टिकोणका साथ हामीले चाहिँ के अरे मतलब मैले अघि भन्थेका तत्त्व निकायहरूमा हामीले चाहिँ के अरे हाम्रो आफ्नो चाहिँ के अरे आवाज, आफ्नो चाहिँ के अरे अनुरोध चाहिँ के अरे हामीले पुर्याइसकेको अवस्था हो। अब कहाँ चाहिँ के अरे मतलब चाहिँ के अरे सरकारले चाहिँ उचित व्यवस्थापन गर्दाखेरि तपाईँको चाहिँ के अरे आम नागरिक र चाहिँ के अरे सम्बन्धित चाहिँ के अरे इन्जेक्टेड चाहिँ के अरे पेसेन्टहरूलाई सुविधा हुनसक्छ त त्यो बारेमा चाहिँ अहिले नै चाहिँ ठ्याक्कै यही हो भन्न सक्ने अवस्था छैन, किनभने हामी विभिन्न विकल्पहरूको बारेमा छलफलको क्रममै छौँ र चाहिँ के अरे निर्णय गर्ने क्रममै छौँ। अब यो तपाईँहरूको जुन चाहिँ लबिङ यहाँले गरिराख्नु भएको सामाजिक विकास मन्त्रालय, मुख्यमन्त्रीको कार्यालय, प्रदेश सरकारसँग जुन भइराखेको छ संवाद, अब त्यो संवादलाई यदि चाँडो चाहिँ त्यसलाई तार्किक निष्कर्षमा निकाल्न सकिएन भने अवस्था गम्भीर हुन सक्छ। हामीले उपचार पाएनौँ भनेर मान्छेहरू फर्केर गुनासो गर्यो, अब ज्यानमाथि नै तलमाथि भएको स्थिति आयो भने त फेरि त्यो एउटा चाहिँ जुन एउटा बनेको छ नि स्थिति, जुन एउटा चाहिँ राम्रो भइराखेको छ भन्ने सन्देश गएको छ, जसले यो एउटा सकारात्मक पक्ष हो, आशा जागेको छ, उपचार सम्भव छ है, हामी चाहिँ बाँच्छौँ भन्ने कुराबाट चाहिँ बिरामीलाई पनि एउटा चाहिँ त्यो साहस मिलिराखेको स्थिति छ। अब सेती प्रादेशिक अस्पतालमा क्रिटिकल अवस्था भएर चाहिँ नागरिक गयो, त्यहाँ चाहिँ तपाईँहरूको बेड छैन, ठाउँ छैन भनेर घर फर्किने स्थिति आयो भने त्यो चाहिँ बिरामीको मनोदशा कस्तो होला भन्नेतर्फ अब सम्बन्धित निकायले सोच्न एकदम ढिला भएको स्थिति हो। अब यो ढिला नहोस् भन्नको लागि र 1-2 दिनभित्रै निकास निक्लियोस्। अब आजै आउने बिरामीहरूलाई राख्नको लागि तपाईँहरूसँग ठाउँ छैन,
भने यो निकास चाहिँ अथवा अन्य विकल्प त सबैभन्दा चाँडो निकाल्नुपर्ने देखिन्छ। त्यसका लागि सार्थक प्रयासहरू जहाँ जहाँ तपाईँ जानुभयो, सामाजिक विकास मन्त्रालय, मुख्यमन्त्रीको कार्यालय, त्यहाँबाट चाहिँ आश्वासन कुन किसिमको अब चाहिँ यो त प्रोएक्टिभ चाहिँ स्टेपहरू चाल्नुपर्ने स्थिति हो नि अहिले त। अब के अरे कुरा के हो भन्दाखेरि अब पहिलो कुरा त अब सम्बन्धित चाहिँ के अरे बिरामीहरूको ज्यानलाई कसरी चाहिँ के अरे मतलब चाहिँ के अरे बचाउने भन्ने कुरा नै महत्त्वपूर्ण कुरा भएको हुनाले अब आजका मितिसम्म हामीलाई चाहिँ के अरे यो अस्पतालले भ्याइरहेको अवस्था थियो र अब चाहिँ के अरे उपरान्त यो अस्पतालले भ्याउँदैन कि भन्ने चाहिँ के अरे हामीलाई चाहिँ के अरे एउटा चिन्ता लागेको छ र तदनुसारको हामीले चाहिँ नयाँ म्यानेजमेन्ट चाहिँ के अरे गर्नुपर्ने भएको छ। यद्यपि यो आजको चाहिँ के छलफल होइन, हामीले म्यानेजमेन्ट भनेको के हो त भन्दाखेरि चाहिँ सम्भावित चाहिँ के अरे परिघटनालाई सम्भावित चाहिँ के अरे तपाईँको पक्षलाई पनि चाहिँ मध्यनजर गरेर अगाडि बढ्नुपर्ने भएको हुनाले हामीले चाहिँ के अरे यो कुरा सम्बन्धित निकायमा चाहिँ राखिसकेको अवस्था छ। मैले अघि नै भनिसकेँ कि तपाईँलाई अब यो ठ्याक्कै चाहिँ निर्णय भइसकेको अवस्था चाहिँ छैन, तर पनि सरकार के कुरामा गम्भीर छ त भन्दाखेरि सुदूरपश्चिम प्रदेश सरकार के कुरामा गम्भीर छ भन्दा अहिलेसम्म पाएको जुन क्रेडिबिलिटी छ त्यसलाई चाहिँ गुमाउने पक्षमा चाहिँ सरकार छैन। किन भन्दा आफ्ना 30 लाख जनताको स्वास्थ्यमाथि खेलबाड नहोस् भन्ने क्रममा सुदूरपश्चिम प्रदेश सरकार एकदम जिम्मेवार र परिपक्व तरिकाले अगाडि बढिरहेको अवस्था भएको हुनाले मलाई लाग्छ छिटै यसको चाहिँ के अरे समाधान हुन सक्छ। अब अहिले ठ्याक्कै नै चाहिँ के अरे यही हो भन्न सक्ने अवस्था त छैन, तर हामी चाहिँ के छिटै चाहिँ के अरे एउटा निकासमा चाहिँ के अरे पुग्छौँ। जसरी सेती प्रादेशिक अस्पतालको कोरोना अस्पताल व्यवस्थापन भएको छ, त्यसै गरी सँगसँगै महाकाली अस्पतालमा पनि त्यहाँ चाहिँ कोरोना अस्पताल सुरु भएको स्थिति हो। त्यहाँको चाहिँ अब खबरहरू त्यस्तो चाहिँ त्यहाँ उपचार भइराखेको, अब आइसियु भेन्टिलेटरको अवस्था पनि अलिकति त्यहाँ नभएको भन्ने कुराहरू आउँछ। हामी त्यो कुरालाई पनि फलो गरौँला, किनभने सेती प्रादेशिक अस्पताल सँगसँगै महाकालीको सेवाहरू पनि अपग्रेड हुन जरुरी हुन्छ। किनभने त्यहाँको नागरिक त्यहाँ पनि सेवा प्राप्त भयो भने चापेता चाहिँ सेतीमा घट्छ, डडेलधुरामा भयो भने पनि घट्छ भने सबै ठाउँमा टिकापुरमा भयो भने पनि सहज हुन्छ। त्यतातर्फ चाहिँ अब अरू पक्षहरूसँग हामीले चाहिँ सोध्ने प्रश्न गर्ने कुरा छँदैछ। सेती प्रादेशिक अस्पतालकै कुरा गर्ने हो भने अब तपाईँको 50 शय्याको अस्थायी अस्पताल हो, त्यहाँ राख्न नसक्ने भइसकेपछि तत्कालका लागि विकल्प त्यही अब अस्पताल परिसरभित्रै भएको भवनहरूभित्रै पनि व्यवस्थापन गर्न सकिन्छ भन्ने छ, आधारहरू केही छ त्यस्तो? अब तपाईँको चाहिँ के अरे एउटा राम्रो प्रश्न यहाँले उठाउनु भएको छ। त्यो के हो भने अब पहाडका जिल्लाहरूका अस्पतालहरूमा अनि महाकाली अस्पतालले वा टिकापुर अस्पतालले पनि आफ्नो चाहिँ के अरे क्यापासिटी बिल्डअप गर्यो भने पक्कै पनि यो चाहिँ प्रेसर कम हुन्थ्यो। किन भन्दा महाकाली अस्पताललाई जाने बजेट र सेती अस्पताललाई जाने बजेट पनि लगभग चाहिँ एप्रोक्सिमेटली एउटै चाहिँ के रेसियोमा छ। यद्यपि डक्टरको सङ्ख्याहरूमा त्यहाँ चाहिँ कमी होला, त्यसैले सम्बन्धित चाहिँ के अरे निकायका चाहिँ अस्पतालहरूले पनि आफूलाई जिम्मेवार बनाउन त्यहाँका कमिटीहरू त्यहाँका चाहिँ के अरे एडमिनिस्ट्रेटिभ टिमले पनि जरुरी छ। अब रहेको कुरो यहाँको जुन दोस्रो प्रश्न छ कि चाहिँ के अरे यो अस्पतालको चाहिँ के अरे म्यानेजमेन्ट मिलाउन सकिन्छ कि सक्दैन। अब सुरुमा हामीले कोभिड हस्पिटल नबनिसकेको के अरे अवस्थामा हामीले गाइनो वार्डलाई विभाजन गरेर तपाईँको चाहिँ उत्तरपट्टिको भागलाई चाहिँ के अरे कोभिड चाहिँ के अरे पेसेन्टको रूपमा चाहिँ प्रयोग गरेका थियौँ। तर त्यो के थियो त भन्दा त्यतिखेर चाहिँ हामीसँग कुनै पनि विकल्प नभएको हुनाले आएका बिरामीहरूलाई फर्काउनु हुँदैन है भन्ने चाहिँ के अरे हेतुको कारणले चाहिँ हामीले त्यो चाहिँ के अरे विकल्प प्रयोग गरेका थियौँ। अब कोभिड हस्पिटल उतातिर चाहिँ के अरे सारिसकेपछि एक प्रकारको चाहिँ यतातिर के वातावरण भएको छ भन्दा अब यहाँ कोभिडका पेसेन्ट छैनन् है, यहाँ चाहिँ कुनै पनि प्रकारको संसर्ग हुने अवस्था छैन भनेर त्यो स्वास्थ्यकर्मीमा पनि एक प्रकारको चाहिँ के अरे कन्फिडेन्स बिल्डअप भएको, पेसेन्टहरूमा पनि कन्फिडेन्स बिल्डअप भएको र चाहिँ आम नागरिकमा पनि कन्फिडेन्स बिल्डअप भएको हुनाले त्यो बिल्डअप भएको कन्फिडेन्सलाई लुज गर्नु हुँदैन भन्ने पक्षमा म व्यक्तिगत रूपमा मेरो धारणा छ। किन भन्दा यतातिर धेरै त्यस्तो तपाईँको चाहिँ फराकिलो ठाउँ पनि छैन, यता राख्न सक्ने भनेको 15-20 जनालाई मात्रै हो, त्यो पनि पार्टिसन गरेर। त्यसैले यसको उपयुक्त निकास भनेको त्यतिखेर पनि तपाईँहरूसँग हाम्रो चाहिँ के अरे डिबेट भएको थियो, छलफल भएको थियो, डाक्टर साहबहरूसँग छलफल भएको थियो। मलाई चाहिँ यसको उपयुक्त निकास चाहिँ गेटा नै हो। किनभने यहाँ यदि वृद्धि भयो भने तपाईँको चाहिँ त्यसले धान्न सक्ने पूर्वाधार चाहिँ के तयारी अवस्थामा रहेको चाहिँ के विकल्प भनेको गेटा नै हो। अब
गेटा जाने के जाँदाखेरि ठिक हुन्छ कि अथवा कुनै जाने के होटललाई प्रयोग गर्दा ठिक हुन्छ कि अथवा कहाँ जाने के कुनै नयाँ संरचना बनाउँदा ठिक हुन्छ कि के गर्दा चाहिँ ठिक हुन्छ त्यो त छलफलको विषयमै जाने के सरकारले चाहिँ निर्णय गर्ने विषय। यो त अब सेती प्रादेशिक अस्पतालका विकल्पहरू लगेर तपाईँ जानुभयो, सरकारसँग पनि केही विकल्प छ भन्ने केही अब जानकारी केही छनक तपाईँलाई दिनुभयो सरकारी अधिकारीहरूले, मन्त्रीज्यूहरूले? होइन, अब सरकारले त अब त्यो त विभिन्न अब विकल्पहरू कुरो छलफल भइरहेछ। अब अहिले नै यो ठ्याक्क यो भन्ने सुन्ने अवस्था त होइन। जनशक्तिको हिसाबले के छ सेती प्रादेशिक अस्पतालमा? पछिल्लो पटक हामीसँग जनशक्तिहरू जस्तो कोभिडकै उपचार गर्ने सन्दर्भमा छ, अपुग छ कि कस्तो छ सर, के छ? अब यस्तो छ, जनशक्ति त तपाईँको चाहिँ पुग्ने प्रश्नै उठ्दैन होइन। किन भन्दाखेरि तपाईँको चाहिँ के अरे 30 लाख जनताको रेफरल हस्पिटलको रूपमा रहेको सेती प्रादेशिक अस्पतालमा जनशक्ति आजको मितिमा पर्याप्त मात्रामा छैन, नम्बर 1। नम्बर 2 तपाईँको चाहिँ के अरे नयाँ नयाँ जनशक्तिको चाहिँ के अरे विकास गर्नुपर्ने बाध्यता छ। जस्तो युरोलोजीको डक्टर हामीसँग छैनन्, कार्डियोलोजीको डक्टर हामीसँग छैनन्, हामीले भ्याकेन्सी चाहिँ के अरे गरेर उहाँहरूलाई चाहिँ ल्याउनु पर्ने अवस्था छ। र त्योभन्दा पनि अहिले कोभिडकै कन्टेक्स्टमा भन्ने पनि सबभन्दा ठुलो समस्या भनेको तपाईँको चाहिँ के अरे ल्याब टेक्निसियनहरूको समस्या, त्यसपछि चाहिँ के अरे नर्सहरूको समस्या। अब यी समस्याहरूका बावजुद पनि जाने के अरे हामीले जाने के अरे एडप्ट एउटा भनौँ न तदर्थ जाने के अरे व्यवस्थापन चाहिँ मिलाउने क्रममा त आफ्नो ठाउँमा जारी छ, त्यो मिलाइराखिएको अवस्था छ। तर जाने के अरे जुन मात्रामा जाने के अरे अस्पतालको प्रेसर छ, त्यो प्रेसरले चाहिँ भ्याउने खालको चाहिँ जनशक्ति चाहिँ आजको मितिसम्म हामीले प्राप्त गर्न सकेको अवस्था चाहिँ छैन। अब यो आइसियु भेन्टिलेटरको कुराहरू जुन थपिने भनेको थियो त्यो चाहिँ ल्याइसकिएको पाइसकेको अस्पतालले हो? अब हजुरलाई मैले जानकारी गराउनु खोजेँ, आजभन्दा ठिक 1 वर्ष पहिले हामी त्यो अस्पतालमा प्रवेश गर्दाखेरि एउटा मात्रै भेन्टिलेटर थियो होइन। आज चाहिँ हामीसँग 10वटा भेन्टिलेटरको अवस्था छ। र तपाईँको चाहिँ के अरे भेन्टिलेटरको कुरा मात्रै होइन, हामी जानुभन्दा पहिले तपाईँको चाहिँ के अरे यो के अरे सिटी स्क्यानको चाहिँ के अरे बजेट फ्रिज भएर मन्त्रालयमा चाहिँ के अरे थन्किया अवस्था थियो। अहिले चाहिँ के अरे सिटी स्क्यान चाहिँ के अरे सम्झौता चाहिँ के अरे भएर अब आउने क्रममा चाहिँ के छ, सिटी स्क्यानको बिल्डिङ चाहिँ बन्ने क्रममा छ। मैले यो भन्न खोजेको विषय के हो भन्दा हामी भन्नाले यो फेरि तपाईँलाई एउटा भ्रम नपरोस् कि चाहिँ म्यानेजमेन्ट कमिटी मात्रै भन्ने भ्रम नपरोस् है। फेरि हामी भनेको अस्पतालभित्र हामी भन्ने शब्दले के जनाउँछ त भन्दाखेरि चाहिँ म्यानेजमेन्ट प्लस एडमिनिस्ट्रेटिभ दुइटै टिमले जनाउँछ होइन। आजको दिनमा म्यानेजमेन्ट टिम र एडमिनिस्ट्रेटिभ टिम मिलेर हामीले जुन अस्पताललाई चाहिँ दिनुपर्ने सेवा चाहिँ दिएका छौँ, इक्विपमेन्टहरू जोडाएका छौँ, त्यो सबै चाहिँ के अरे मतलब चाहिँ के अरे हाम्रो प्रयास र सुदूरपश्चिम प्रदेश सरकार र समाज विकास मन्त्रालयको सदा सहायता यो दुइटैको चाहिँ तादात्म्यता मिलेको हुनाले अस्पताल चाहिँ अहिले इक्विपमेन्ट चाहिँ के अरे जोड्ने क्रममा चाहिँ एकदम द्रुत गतिमा अगाडि बढिरहेको छ। र छिटै निकट भविष्यमा हामी एमआरआईको पनि चाहिँ के अरे टेन्डर आह्वान गर्दैछौँ। अस्पतालमा यो जनशक्तिको कुरा त अभाव छ भनेर यो चाहिँ पुरानो दरबन्दीमै काम गरिराख्नुपर्ने एउटा बाध्यता रहेको स्थिति छ। कोरोना अस्पतालको लागि पनि हायर गर्ने कुरामा पनि कठिनाई महसुस भएको हामीले पनि त्यो अब समाचारहरूमै अब त्यो आएको कुराहरू थियो। तथापि अब यो जुन चाहिँ अहिले अब बिरामी त घरमा होम आइसोलेसनमा बस भनेर सरकारले भनेको अवस्था छ, लक्षण नदेखिँदासम्म नआउनुहोस् भनेको स्थितिलाई नागरिकहरूले सदा सहायताका साथ पालन गरेको चाहिँ देखिन्छ। तर तपाईँलाई पनि अब चाहिँ त्यहाँको चाहिँ मेसु लगायतको चाहिँ डाक्टर साहबहरू लगायत अन्यहरूलाई फोन कल गरेर हामीलाई अप्ठ्यारो भयो आउँछौँ भनेको स्थिति, तर तपाईँहरूले ठाउँ नभएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ अस्पतालमा राख्न नसकेको एउटा पीडा चाहिँ छ। त्यो फोनहरू आइराखेको छ चाहिँ सङ्क्रमित बिरामीहरूको कि कस्तो छ सर? अब मलाई चाहिँ के अरे तपाईँको इमान्दारितापूर्ण भन्नुपर्दा अहिलेसम्म त्यस्तो फोन छैन होइन। बरु के फोन कस्ता खालका फोनहरू आउँछन् भन्दा डाक्टर साहबहरूको चाहिँ फिजिसियन डाक्टर साहबहरूको नम्बर दिनु न, कुन चाहिँ औषधि खानुपर्दा उपयुक्त होला, अथवा मलाई मेरो कन्डिसन यो छ म चाहिँ जानकारी गराउँछु भनेर चाहिँ मलाई नम्बर माग्ने खालको चाहिँ के अरे फोनहरू आउँछन्। अब होइन, अब हामी त्यहाँ जाने के अरे आउँछौँ जाने के अरे ठाउँ छैन, हामी आउँछौँ भन्नको लागि त फोन बारम्बार आएर आउँछन्, तर हामी त्यहाँ आयौँ तर ठाउँ चाहिँ भएन है भन्ने कुरो चाहिँ अहिलेसम्म चाहिँ आएको छैन। किनभने त्यो अहिलेसम्मको सिचुएसन त्यो थिएन। अब त्यो सिचुएसन अब बढेर गएर अवस्था छ। मैले अहिले पनि यहाँहरूलाई विनम्रताका साथ के अनुरोध गरेँ भन्दा जस्तो जस्तै मौसम परिवर्तन भइरहेछ, यो मौसम परिवर्तन सँगसँगै पनि हाम्रा स्ट्राटेजीहरू हाम्रा चाहिँ के अरे काम गर्ने तौर तरिकाहरू पनि परिवर्तन हुन आवश्यक छ। यो मौसम अनुसार चाहिँ हामीले हाम्रो व्यवस्थापनलाई
तारतम्यता कति छिटो मिलाउन सक्छौँ त्यो चाहिँ मिलाउन आजको आवश्यकता हो। टिकापुरमै हिजो मात्रै 2 जना होम आइसोलेसनमै बसेको बिरामीको चाहिँ निधन भएको छ। त्यो स्थिति अब चाहिँ अब ठुलो ग्राफमा नफैलियोस् भन्नको लागि यो चाहिँ अब अस्पतालले त सोचेको कुरा तपाईँले भनिहाल्नुभयो र यो सम्बन्धमा द्रुत चाहिँ स्टेप चाल्नको लागि अलि ढिलाइ भयो। साथसाथै अब सेती प्रादेशिकको मात्रै कुरा होइन, महाकाली लगायतका अस्पतालहरू जहाँ चाहिँ अस्थायी अस्पताल भनेर चाहिँ निर्माण भएको छ, इभन स्थानीय तहलेहरूले पनि यो चाहिँ व्यवस्थापन गर्न सक्थे, अब गर्न नसकेको पाइएको छ। सेती प्रादेशिक अस्पतालले नै गर्ने कुराहरू जति गर्न सक्छ, जति सम्भव हुन्छ त्यो गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ, कम्मर कसेर लागि पर्नु भएको छ हैन? अब त्यसमा त कुनै शङ्का छ र? शङ्का छैन त्यसमा। भनेपछि अन्तमा अध्यक्षजी के भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको अन्ततिर छौँ। सबभन्दा पहिले त मैले सुरुमै पनि भने, फेरि पनि म त्यही चाहिँ के अरे सेन्टेन्स एकचोटि फेरि दोहोऱ्याउन चाहन्छु। माननीय सामाजिक विकास मन्त्रीज्यूको र मुख्यमन्त्रीज्यूको चिन्ता र चासो तपाईँ जस्ता एउटा चाहिँ के अरे सकारात्मक दृष्टिकोण राख्ने सञ्चारकर्मी मित्रहरूको चाहिँ के अरे भतिगत्याइ र आदरणीय स्वास्थ्य कर्मी साथीहरू र डाक्टर साहबहरूको तपाईँको चाहिँ के अरे विशेष खटाइ र हामी व्यवस्थापनको चाहिँ के अरे टिमको चाहिँ यो गर्ने पाए हुन्थ्यो है भन्ने एउटा प्रकारको चाहिँ डेडिकेसनको कारणले गर्दा र पेसेन्टहरूले लिएको एउटा चाहिँ के तपाईँको चाहिँ संयमता र धैर्यताको कारणले गर्दा आज जुन उचाइमा सेती प्रादेशिक अस्पताल हामी पुग्न सफल भएका छौँ, यो चाहिँलाई कायमै राख्नको निमित्त हामी जहाँ थप चाहिँ के चुनौती छ, थप आजको चाहिँ हाम्रो चाहिँ च्यालेन्जिङ फ्याक्टर हो। यो फ्याक्टरलाई फेरि पनि हामी मिट गर्नको निमित्त मैले अघि पनि यहाँसँग विनम्रताका साथ के अनुरोध गरेँ भन्दा, मौसम परिवर्तन सँगसँगै हाम्रा अस्पतालका रणनीति र कार्यनीति पनि परिवर्तन हुन आवश्यक छ। किन भन्दा जसरी मौसमले आफ्नो चिसोको टेम्परेचर माथि उकाल्दै लगेको छ, त्यसै गरी हाम्रा पनि व्यवस्थापकीय पक्षका चाहिँ के अरे मतलब चाहिँ योजनाहरू पनि माथि उक्लिँदै जानुपर्छ र तदनुरूप हामीले चाहिँ के अरे हाम्रा सेवाहरूलाई पनि अगाडि बढाउँदै जानुपर्छ भन्ने कुरामा हामी एकदम सचेत छौँ, एकदम चाहिँ जिम्मेवार छौँ। र यही हिसाबले हामीले सम्मानित सामाजिक विकास मन्त्रालय र मुख्यमन्त्री कार्यालयमा हामीले चाहिँ के अरे अबको दिनको चुनौती भनेको यो हो, यसलाई चाहिँ यसरी मिट गर्न सक्नुपर्छ। यहाँहरूको योजना के हो, हाम्रो सुझाव यो हो भनेर चाहिँ के अरे हामीले तत्त निकायमा चाहिँ के अरे भनेका छौँ। त्यसैले म सम्पूर्ण चाहिँ के अरे आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा यहाँहरूको चाहिँ के सम्मानित मिडिया मार्फत के विनम्रताका साथ अनुरोध गर्न चाहन्छु भन्दाखेरि, कृपया हाम्रो प्रयास जारी छ। हामी तपाईँहरूको स्वास्थ्य सम्बन्धमा हामी एकदम गम्भीर छौँ। यद्यपि हामी पनि मानव नै हौँ, हामीलाई पनि त्रास छ, हामीलाई पनि डर छ, हाम्रो पनि परिवार छ। फेरि पनि यी सम्पूर्ण कुराहरूलाई प्रभाव नगरिकन हामी चाहिँ के अरे कुनै पनि तपाईँको चाहिँ के अरे इक्विपमेन्ट प्रयोग नगरिकन, स्वास्थ्य कर्मीहरूले त इक्विपमेन्ट समेत लगाउँछन्, हामी व्यवस्थापकै सेक्टरमा खटेका मान्छेहरूले इक्विपमेन्ट पनि प्रयोग नगरिकन हामी तपाईँको चाहिँ के अरे प्रत्येक दिन र प्रत्येक चाहिँ के अरे तपाईँको चाहिँ के अरे क्षणमा हामी जनताको चाहिँ के अरे सेवा गर्ने निमित्त हामी तत्पर छौँ। र कोभिड अस्पतालमा काम गर्ने चाहिँ के अरे सम्पूर्ण चाहिँ के अरे तपाईँको चाहिँ के अरे जो टिम छ त्यो टिम धन्यवादको पात्र छ भन्ने कुरा राख्दै म फेरि पनि धैर्यता र संयमता चाहिँ के अरे अपनाइदिनु हुनु र त्यो धैर्यता र संयमताको बात फुट्न नदिन सेती प्रादेशिक स्थल व्यवस्थापन पक्ष आफ्नो तर्फबाट कटिबद्धताका साथ अगाडि बढेको कुरा जानकारी गराउँछ। हवस्, समयका लागि धन्यवाद छ। धन्यवाद नारायणजी, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो दुर्गा प्रसाद जोशी, सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष। उहाँसँग मैले कुराकानी गरेँ र सङ्क्रमणको दर बढिराखेको छ। आदरणीय श्रोताहरू, सबै तपाईँहरूले यो कुरा देखिराखेका छौँ र हेलचक्राइ पनि कोरोना केही पनि होइन भन्ने किसिमका अभिव्यक्तिहरू आए सुरुवाती दिनमा, अघिल्लो चरणमा, र अहिले व्यवहारहरू पनि त्यही किसिमले प्रदर्शित हुँदाखेरि यो चाहिँ गम्भीर सङ्कट, स्वास्थ्य सङ्कट मुलुकमै आउन सक्ने तर्फ हामी सबैले जिम्मेवार हुनु अति आवश्यक देखिएको छ। मौसमी रुगाखोकी, ज्वरो आउने, यो चाहिँ के अरे यो मौसमका कारणले, प्रतिकूलताको कारणले गर्दाखेरि स्वास्थ्यमा समस्या आउन सक्छ। त्यही माथि अब कोरोनाको सङ्क्रमण भयो भने झन जोखिम हुन सक्छ। तसर्थ हरेकको जीवन मूल्यवान छ, हरेक पल र समय मूल्यवान छ। हामीले कसैलाई पनि त्यो चाहिँ
फरक आँक्नु हुँदैन। सबैको ले बाँच्न पाउने अधिकार सुरक्षित होस् भन्नको लागि राज्यले अधिकतम उपायहरू अधिकतम प्रयासहरू गर्नुपर्ने, अधिकतम लगानी गर्नुपर्ने हुन्छ र अधिकतम सतर्कता हामी नागरिकहरूले पनि गर्नुपर्ने हुन्छ। पेन्डेमिक यो चाहिँ महामारीबाट बच्नको लागि हाम्रा सतर्कताहरू नै हाम्रा लागि चाहिँ सबैभन्दा बलिया औजार हुन् भन्नेतर्फ पनि हामीले सोच्नुपर्ने आवश्यक हुन्छ पल पल प्रत्येक पाइला पाइलामा। र छोटो व्यापारिक विश्राम र टाइम चेकमा जान्छौँ। त्यसपछि हामी कोरोना सङ्क्रमणकै विषयवस्तुमा केन्द्रित भएर मैले पूर्व स्वास्थ्य मन्त्री नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता गगन कुमार थापासँग संवाद गर्नेछु। नागरिक सवाल सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा अब भने हामी कुराकानी गर्नको लागि टेलिफोन सम्पर्क गर्ने प्रयास गर्दैछौँ सङ्घीय सांसद गगन कुमार थापालाई, र उहाँको टेलिफोनमा हाम्रो सुनिलजीले डायल गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ उहाँ शिक्षा तथा स्वास्थ्य समितिको सदस्य पनि हुनुहुन्छ। सदन अन्तर्गत सङ्घीय सदनमा विभिन्न समितिहरू रहेका हुन्छन्। त्यो समितिमध्ये शिक्षा तथा स्वास्थ्य समिति पनि एउटा हो। उक्त समितिका सदस्य पनि हुनुहुन्छ उहाँ। नेपाली काङ्ग्रेसको युवा नेता, केन्द्रीय सदस्य र पूर्व स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ। उहाँको बारेमा अब भनिराख्नुपर्ने चाहिँ जरुरी छैन। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर। अब यो चाहिँ मान्यज्यू तपाईँ शिक्षा तथा स्वास्थ्य समितिको सदस्य पनि हुनुहुन्छ। नेपाली काङ्ग्रेस प्रतिपक्ष छ, उक्त दलको चाहिँ एउटा जिम्मेवार सदस्य पनि हुन्छ सदनमा। यो कोरोना उपचारको क्रममा परीक्षणका लागि जुन सरकारले कार्तिक 2 पछि शुल्क लिने निर्णय गर्यो, उक्त शुल्क लिने निर्णयका विरुद्ध सर्वोच्च अदालतमा रिट पर्यो। असो 16 गते सर्वोच्च अदालतले परमादेश जारी गर्यो। त्यसपछि तपाईँहरूको शिक्षा तथा स्वास्थ्य समितिले पनि सरकारलाई अन्य बजेट कटौती गरेर भए पनि कोरोनाको चाहिँ उपचार र परीक्षणमा लगानी गर भनेर निर्देशन दियो। सर्वोच्चलाई नै पर्खनुपर्ने स्थिति आयो तपाईँको समितिको। अझ तपाईँको दल नेपाली काङ्ग्रेस त यो मामलामा चाहिँ बोलेन भन्ने कुराहरू आयो। मैले अब यहाँलाई चाहिँ सोध्न चाहे, शिक्षा तथा स्वास्थ्य समितिले के निर्देशन सरकारलाई दिएको छ, त्यसपछि नेपाली काङ्ग्रेसको कुरा पनि गरौँला। शिक्षा तथा स्वास्थ्य समितिको निर्देशनको मलाई थाहा छैन, किनकि म त्यो बैठकमा थिइनँ। हजुर। र त्यो समितिले निर्देशन दिइराख्नुपर्ने विषय नै होइन यो। समितिले निर्देशन दियो दिएन सँग सरकारको विषय हो र काङ्ग्रेसले बोलेन भन्ने कुरा बेकारको कुरा हो। कहाँ गएर बोल्नुपर्ने, कहाँ बोल्यो भने चाहिँ बोलेको हुने भन्ने कुरा हुन्छ यसमा चाहिँ। किनकि यो सर्वोच्चको निर्णयभन्दा पहिलादेखि संसदमा बाहिर पार्टीको निर्णयबाट प्रत्येक पटक र झन् पछिल्लो समयमा सरकारले योसँग जोडेर शुल्क लिने भन्ने निर्णय गरिसके पछाडि प्रधानमन्त्रीलाई भेटेर, स्वास्थ्य मन्त्रीलाई पार्टीको टोलीले भेटेर सबै ठाउँबाट अब गएर कि समातेर ओह्राल्नु पर्यो कुर्सीबाट, नभए डेमोक्रेसीमा भन्ने भनेको यसरी नै हो। र हिजो यो सन्दर्भमा प्रधानमन्त्रीले हिजो एउटा टेलिभिजन कार्यक्रममा जे कुरा राख्नुभयो कि प्रधानमन्त्रीलाई के पनि थाहा छैन, हेर्नुहोस् कि मान्नु पर्यो। उहाँ प्रधानमन्त्री हुन योग्य हुनुहुन्न, किनकि उहाँलाई के पनि थाहा छैन देशमा के भइरहेछ भनेर। कि उहाँले महाझुट्टा हो। जहाँ हिजो टेलिभिजन कार्यक्रम मैले सुनेँ उहाँको प्रत्यक्ष मुखैबाट, जहाँ उहाँले चाहिँ होइन कसले भन्छ शुल्क लिएको छ भनेर भन्ने कुरा गर्नुभयो। यो फेरि रातारात भएको होइन, हेर्नुहोस् यसको के ब्याकग्राउन्ड छ। यसको ब्याकग्राउन्ड के छ भने यो सुरुमादेखि हामी जतिखेर परीक्षण बढाऊ भनिरह्यौँ नि, त्यो बेलामा परीक्षण बढाउने कुरातर्फ धेरै ध्यान दिइएन। गर्नुपर्ने थुप्रै कुराहरूमा ध्यान दिइएन। नदिँदै गइसके पछाडि एउटा बिन्दुमा पुगिसकेपछि के गर्ने प्रयास गरियो भने परीक्षणै घटाउने। परीक्षण घटिसकेपछि सङ्ख्या घट्छ, नम्बर घट्छ। नेपालमा मात्र होइन, संसारमा थुप्रै ठाउँमा देखिन्छ अहिले कोरोनामा असफल भएको देशहरूले यसरी गरेका छन्। अनि त्यो गर्नका निम्ति के गरिदिने भन्दा कन्ट्याक्ट ट्रेसिङ नगर्ने, अनि टेस्टलाई दुरूह बनाउने, महँगो बनाइदिने वा शुल्क लिने बनाइदिएपछि मान्छेले गर्दैन। नगरेपछि टेस्ट प्रत्येक दिन हुने मान्छेको सङ्ख्या घट्छ। त यो भनिरहँदा उहाँहरूले के कुरा बुझ्नु भएन भने अब टेस्टको सङ्ख्या पो घट्छ त, मर्नेको सङ्ख्या बढ्छ नि त। 2 दिन अगाडि मात्रै स्वास्थ्य मन्त्रालयको एउटा जिम्मेवार अधिकारी, अलिकति कुरा बुझ्नुहुन्छ उहाँसँग कुरा गर्दा तपाईँको एस्टिमेसन के छ भन्दा मैले उहाँलाई सोध्दै गर्दा उहाँले चाहिँ 6000 डेथको एस्टिमेसन मलाई बताउँदै हुनुहुन्थ्यो। 6000 मध्ये भनेको करिब 55-5600 डेथ भनेको चाहिँ बचाउन सक्ने डेथको कुरा गर्दैछु। यो ठाउँमा पुगिसक्यो, तर त्यो विषयको गम्भीरता नबुझेको अवस्था हो। त्यसैले म यति कुरा मात्र भन्न सुरुमा यो
सर्वोच्च अदालतले आदेश दियो, त्यसलाई उल्लङ्घन गर्यो, त्यो एउटा छुट्टै पक्ष हो। तर सरकारको त आधारभूत ड्युटी हो नि हो, मलाई त्यो लाग्छ। संविधानको मौलिक हकमा व्यवस्था गरिएको अधिकारबाट पनि के अरे नागरिकहरूलाई विमुख गराइराख्दाखेरि सरकारले प्रतिपक्षी दल समेत आफ्नो भूमिकाबाट विमुख भयो, प्रतिपक्षीले धर्म निभाएन भनिराखेको छ नि। अब नागरिकहरूले त जान्ने बुझ्नेहरूले यो कुरा भनिराखेको पत्र पत्रिकामा आइराखेको छ। तपाईँहरूको चाहिँ भूमिका पनि अब यो चाहिँ मौनम स्वीकृति लक्षणम नै हो जस्तो छ भनेर भनिन्छ नि। हो, यसमा म फेरि धेरै डिफेन्ड गर्दिनँ, यसलाई यसरी राख्छु। यस्तो बेलामा प्रतिपक्ष जति सुनिनु पर्ने हो, जति देखिनु पर्ने हो, प्रतिपक्षले जुन यो यसलाई जुन इन्टेन्सिटीमा यो विषयलाई राख्नु पर्ने हो, जसरी यो विषयमा जुन जति एउटा दबाब सृजना गर्न सक्नु पर्ने हो, त्योभन्दा त्यो अपर्याप्त भएको छ। यो विषयहरूको सन्दर्भमा जस्तो हिजो मात्र पनि हाम्रो पार्टी सभापतिको घरमा बैठक हुँदै गर्दाखेरि हिजो पनि यही विषयमा हामी छलफल गऱ्यौँ। तुरुन्तै अहिले प्रधानमन्त्रीसँग समय लिएर तपाईँकै नेतृत्वमा यो अहिले भएको पछिल्लो समय भएको निर्णयहरूका बारेमा हामीले सार्वजनिक रूपमा बोलेर मात्र सबै ती गरेर भन्नु पर्यो। के साथीहरूले भन्नुभयो, म चाहिँ लगातार के भनिरहेको छु भने संसदको बैठक बोलाउन लगाउनु पर्यो। हामीले निवेदन दिएर संसदको बैठक बोलाउन सक्ने संविधानमा व्यवस्था छ। यस्तो कुराहरूमा जहाँ चाहिँ प्रतिपक्षले आफ्नो जुन तपाईँले धर्म भन्नुभयो, त्यो धर्म निर्वाह गर्ने कुराको सन्दर्भमा हामीले जति काम गर्नुपर्ने हो त्यो कुराहरू गर्न सकिरहेका छैनौँ। यो जनताले भने, नागरिकले त्यसै भनेका होइनन्, साँच्चीकै हो त्यो, मलाई त्यो लाग्छ। हामीले योभन्दा बढी हामी देखिनुपर्ने हो, सुनिनुपर्ने हो। सरकारले लत्तो छोडेर हात उठाएको बेलामा हो त्यहाँनिर हामी चुकिरहेका छौँ। यसलाई पनि हामीले अहिले मनन गरेर हामीले आफ्नो काम गर्ने तरिकाहरू सुधार्यौँ भने पिपुलको हामीप्रतिको यसरी त जस्तो नागरिकको समस्या भन्दा पनि अब जस्तो नेपाली काङ्ग्रेसले पनि आफ्नो पार्टीभित्रको अन्तर्कलह, भोलिको परिस्थिति, भोलिको अवस्था चाहिँ नेताहरूले कानेर चाहिँ सुरक्षित राख्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुने, नागरिकको जीवन चाहिँ महत्त्वपूर्ण नहुने भन्ने सन्देश जानु विडम्बना होइन? त्यसो भए मलाई पार्टीभित्रको नियमित कामहरूले यो पार्टीको अपोजिसनको रोल खेल्ने कुरामा मलाई त्यसले कति साथीहरूले भनिराख्नुहुन्छ, साथीहरूले सोध्नु, मलाई त्यो लाग्दैन। हेर्नुहोस्, म पनि यही पार्टीमा काम गरिरहेकोले मैले त्यो देखिरहेको छैन। मुख्य कुरा बरु कहाँनिर समस्या भइरहेको छ भने जुन ओरिएन्टेसन हामीले अपोजिसनको राख्नुपर्छ नि, अपोजिसन भनेको चाहिँ संसदीय लोकतन्त्रभित्र त्यसको आफ्नो केही निश्चित भूमिका छ। त्यसको भूमिका, त्यो भूमिका निर्वाह गर्दै गर्दा त्यसले पहिला एउटा दुईवटा कुरामा प्रष्ट हुनुपर्छ। पहिलो कुरा, यो कुनै पनि हालतमा यसको सरकारसँग लसपस हुनुहुन्न। यसको काम भनेकै सरकारमाथि दबाब बनाइराख्ने हो। सरकारले कार्यकारी अधिकार पाएको हुन्छ, त्यो कार्यकारी अधिकारको उसले सही प्रयोग गर्दैन वा दुरुपयोग गर्छ, त्यसलाई हेर्ने आँखा, नागरिकको आँखा भनेको प्रतिपक्ष हो, नागरिकको मुख भनेको प्रतिपक्ष हो। उसलाई परेको बेलामा थर्काउने, उसलाई दबाब दिने, उसलाई प्रश्न गर्ने, आलोचना गर्ने, पर्यो भने घुँडा टेकाउने प्रतिपक्ष छ भन्ने कुराले डर देखाउने। प्रधानमन्त्री केपी ओलीलाई यो बेलामा काङ्ग्रेस छ, काङ्ग्रेस सडकमा आउँछ, काङ्ग्रेस संसदमा छ, मैले तलमाथि गएर यसले मलाई छोड्दैन भन्ने कुराको डर सृजना गर्ने, त्यो डर सृजना गर्ने कुरामा हामीहरू सुरुदेखि नै हामीलाई दुईवटा कुराले मलाई समस्या गरे भन्ने लाग्छ। एउटा, हामी निर्वाचनमा अनपेक्षित पराजय प्राप्त भइसके पछाडि त्यसले हामीलाई सुरुमा हामीहरूलाई जुन त्यो अलिक त्यो नुर गिरेको हुन्छ नि, हामी कमजोर भयौँ, अलिकति हीन भावनाले ग्रस्त भयो। केही समय हामी सम्हाल्यौँ। कोरोना यो सुरु भयो, कोरोना स्टार्ट भइसकेपछि हामीले यो लाजले हामीले केही कामहरू ठिक गऱ्यौँ। हामीले त्यो बेलामा सरकारसँग उभिने कुरा गऱ्यौँ, हामीले त्यतिखेर सरकारले गरेका प्रयासहरूलाई मद्दत गऱ्यौँ, यो सबै ठिक थियो। तर सँगसँगै हामीले के फेरि बिर्सौँ भने हाम्रो कामलाई मद्दत गर्ने, अप्ठ्यारो नपार्ने हो, तर प्रश्न गर्ने हाम्रो काम हो, कतिपय ठाउँमा आलोचना गर्ने, दबाब दिने, घुँडा टेकाउने हाम्रो काम हो। अपोजिसनको तरिका, सोच्ने तरिकै फरक हुनुपर्छ भन्ने कुरामा हामीले त्यसलाई लय पक्राउन सकेनौँ। त्यसैले पार्टीभित्रको कामले डिस्टर्ब गरेर त्यसले अलमलाएर होइन, त्यो लय पक्रिने कुरामा चुकिरहेको कुरालाई हामी मानिरहेका छैनौँ, हाम्रो आफ्नो कमजोरीलाई आत्मसमीक्षा गरिरहेका छैनौँ, त्यहाँनिर समस्या हो भन्ने मलाई थाहा छ। आगामी दिनहरूमा यो कमजोरीहरूलाई आत्मसमीक्षा गर्दै काङ्ग्रेस अगाडि बढ्छ? अब तपाईँहरूको बैठक पनि चलिराखेको छ, यो सन्दर्भमा त पक्कै पनि छलफल भयो होला। ठिक कुरा गर्नु भने यहाँनिर मलाई यस्तो लाग्छ, म अब आशावादी नै छु बढ्छ भन्ने कुरामा। तर कस्तो हुँदो रहेछ भने
पार्टीको सभापति, पार्टीको वरिष्ठ नेता, पार्टीको जसो अहिले मुख्य नेतृत्व जो हुन्छ त्यो पङ्क्तिबाट, त्यो तहबाट, संसदमा पनि पार्टीमा पनि सबैतिरबाट अहिले तपाईँ र म छलफल गरेको कुरालाई यति एकछिनमा उहाँले सुन्नुभयो भने यसलाई हो हाम्रो त आलोचना गरे केटाहरूले भएन यो भएन त्यो भएन भनेर भन्ने ढङ्गले लिनुभयो वा लिइराख्नु भयो भने सुधार हुँदैन। किनकि त्यो बेलामा के हुन्छ भने अहिले प्रधानमन्त्रीले हिजो टेलिभिजनमा भन्नुभएको जस्तै मैले राम्रो काम गरेकै छु, कसैले देखेन भनेको जस्तै हामीले त प्रतिपक्षको भूमिका निर्वाह गरेकै छौँ, नदेख्नेले नदेखेको भन्ने भइदियो भने सुध्रिन्न। प्रयास गर्दा गर्दै पनि नागरिकहरूले यति धेरै गुनासो गरेको भनेपछि त्यहाँ केही न केही समस्या छ, जति भूमिका निर्वाह गर्नुपर्ने हो भइरहेको छैन, अपर्याप्त छ भन्ने कुरालाई रियलाइज गर्ने, स्वीकार गर्ने, त्यसलाई आत्मसात गर्ने, यति कुरा भयो भने सुधारको ठाउँहरू त निस्किहाल्छ, हामी निकालिहाल्छौँ। त लिडरसिपले त्यसलाई स्वीकार गर्ने कुराको सन्दर्भमा चाहिँ त्यो वरिपरि बस्नुभएको साथीहरूले पनि हो भनेर भन्ने कुरामा गराउने भन्दा पनि कतिपय कुराहरूमा चाहिँ यसलाई आलोचनाको रूपमा मात्रै उठाएको हुन् भन्ने ढङ्गले लिँदा समस्या भएको छ। प्रयास गरिरहेका छौँ। अहिलेको चाहिँ हाम्रो प्रयास चाहिँ संसद जति सक्यो त्यति छिटो संसद खुलाउनु पर्यो, तिहारको लगत्तै संसद खुलाउनु पर्यो, सरकारलाई त्यस संसदमा ल्याएर तपाईँले अहिले उठाएका प्रश्नहरूको त्यहीँ ल्याएर घोडा टेक्नलाई बाध्य बनाउन सक्ने अवस्था बनाउनु पर्यो भन्ने हो। जस्तो कि अब नेतृत्वले त्यो चाहिँ यो चाहिँ लेनदेनमा र्याल काटिराख्दाखेरि तपाईँ जस्तो युवा पङ्क्तिले नेतृत्वलाई पनि घचघचाउन त सक्ने सामर्थ्य राख्नुपर्छ नि, त्यो पनि देखिएन। त्यो यस्तो हेर्नुहोस्, अब संसदभित्र पार्टीभित्र आफूले पाएको जुन ठाउँ स्पेस हो त्यो स्पेसबाट सक्ने प्रयास योभन्दा बढी गर्न सकिन्थ्यो, गर्नुपर्छ। अझै तपाईँले भनेको जस्तो सुधार गर्ने ठाउँ जहिले पनि हुन्छ। तर म अहिले पार्टीभित्रको एउटा कुन जिम्मेवारीमा छु, संसदभित्र म कुन जिम्मेवारीमा छु, मैले लगाउने ताकत बलले त्यही जिम्मेवारीभित्रबाट दिने प्रतिफल दिने रहेछ। हेर्नुहोस्, म संसद दलको नेता पनि होइन, म चाहिँ पार्टीको सभापति पनि होइन, महामन्त्री पनि होइन, मेरो आफ्नो ठाउँ छ, सानो ठाउँ छ, त्यही ठाउँबाट गर्ने प्रयासहरू हो। अब यो अहिले तपाईँले भनेको कुरामा कलेक्टिभली पनि यसमा मेरो मात्र कुरा होइन, अरू साथीहरू पनि हामीहरू मिलेर संसदमा पार्टीको लिडरसिपलाई त्यो पनि त्यो नभनिकन अरू हामीलाई तपाईँले बेला बेलामा अधिवेशन कुरा आउँदै गर्दा गुड सुट भन्ने यो पार्टीको छुट्टै विषय हो। तर पार्टी एज अ पार्टी यो बेलामा अपोजिसनको धर्म निर्वाह गर्नुपर्छ भन्ने कुराको सन्दर्भ यो गरौँ त्यो गरौँ भन्ने बाटो देखाउने कुराको लागि प्रयास गर्ने कुराहरू नथाकिकन गरिरहेका छौँ। अब परिणाम निस्कन सकिरहेको छैन, त्यो ठिक। तपाईँ स्वास्थ्य मन्त्री पनि भइसक्नु भएको व्यक्तित्व हो। अहिले चाहिँ स्वास्थ्य मन्त्रालय अथवा स्वास्थ्य मन्त्रीको तहबाट कहाँनिर चाहिँ ल्याकिङ भएको कारणले गर्दाखेरि कोरोनाको परीक्षण उपचार अथवा कोरोना महामारीको सामना गर्न सरकार असफल देखिएको छ जस्तो लाग्छ। कहाँनिर चाहिँ सुधार गर्नु अति नै जरुरी देख्नुहुन्छ यहाँले? सबभन्दा पहिला स्वास्थ्य मन्त्रालयले कहाँनिरबाट यसलाई सुधार गर्नुपर्छ भन्ने जुन राख्नुभयो, म तीनटा कुरा सुरुमा लाग्छ। पहिलो कुरा, स्वास्थ्य मन्त्रालयले साइन्समा एभिडेन्स भन्छ नि, प्रमाणमा यसको जानेका मानिसहरू, ती मानिसहरूको कुरा मैले सुन्छु। भर्खर मैले अमेरिकन राष्ट्रपति इलेक्ट हुनुभएको उहाँको स्पिच सुन्दै थिएँ। कोरोना भाइरसको बारेमा उहाँ के भन्नुहुन्छ भने म चाहिँ साइन्टिस्टहरूको टोली बनाउँछु अबको 2-3 दिनभित्रमा, तिनीहरूले भनेको कुरा म सुन्छु अनि नागरिकहरूलाई परेको दुःख जुन छ राजनीतिक नेता भएकोले त्यो दुःखलाई त्योसँग जोडेर मेरो प्लान बनाउँछु भनेर ठ्याक्कै त्यही गर्ने। साइन्टिस्टहरू, यसमा जानेका मानिसहरू, त्यो पार्टीका चाहिँ झोला बोक्नेहरू होइन, जसलाई अहिले उहाँले राख्नु भएको छ, ती मानिसहरूलाई प्रमाणका आधारमा नेपाल यतिखेर कहाँ छ, अब के गर्नुपर्छ, जस्तो एउटा सिम्पल उदाहरण। अहिले ती मानिसहरूको कुरा सुन्नुभयो भने स्वास्थ्य मन्त्री यो बेलामा प्रधानमन्त्रीसँग झगडा गर्न जाने अवस्था बन्छ कि म शुल्क लिँदै लिन्न, उहाँ झगडा गर्न जाने अवस्था बन्छ कि मलाई यो बेलामा कम्तीमा पनि अरू मैले हजारौँ मान्छेहरू परिचालित गरेर मैले कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्छ भन्ने कुरामा झगडा गर्न जाने अवस्था बन्छ। जबकि स्वास्थ्य मन्त्रालय आफै सूचना निकालेर यो यहाँ शुल्क लाग्छ, यहाँ लाग्छ भनेर किन बसिरहेको छ भने स्वास्थ्य मन्त्रालयले त मन्त्री परिषदमा आफै त्यो लग्यो भन्ने प्रस्ताव लग्यो भन्ने छ। त्यो निर्णय गर्यो नि, पहिला स्वास्थ्य मन्त्रालयले निर्णय गर्यो। म त छक्क परेको छ, किनकि सामान्य अवस्थामा के हुन्छ यस्तो होला भने स्वास्थ्य मन्त्रालयले त माग्छ, बरु प्रधानमन्त्रीले अर्थमन्त्रीले छैन पैसा म दिन्न भनेर भन्यो भने स्वास्थ्य मन्त्रालयले कोसिस गर्दा पनि सकेन भन्ने अवस्था हुन्छ। यो त के गर्यो, ऊ आफै निर्णय गरेर प्रस्ताव ल्यायो। त्यसैले यहाँ पहिला सचिनु पर्यो एउटा। दोस्रो कुरा यस्तो खालको पेन्डेमिक महामारी भनेको हामी देख्छौँ नि, संयुक्त राज्य अमेरिकादेखि भारतसम्मको सबैतिरको हेल्थ सिस्टम, राम्रो हेल्थ सिस्टम बनेको ठाउँमा यस्तो अप्ठ्यारो भएको छ।
स्रोत साधन भएको ठाउँमा हामी त आफै पनि स्रोत साधन कम भएको यस्तो कन्दबिजोग हाम्रो हेल्थ इन्फ्रास्ट्रक्चर भएको अवस्था थियो। यस्तो बेलामा तपाईँले सिस्टमको एप्रोच भनेको यो खण्ड खण्डमा एउटा काम अलग काम गरेर होइन। 7वटा प्रदेशको सरकार छ, 753वटा लोकल गभर्मेन्ट छ, अरू मन्त्रालय छ, सबैलाई मिलेर एउटा नेसनल प्लान। स्वास्थ्य मन्त्रालयको यो पेन्डेमिक कन्ट्रोल गर्ने प्लान के हो, नेपाल सरकारको प्लान के हो र त्योभित्र स्वास्थ्य मन्त्रालयको रोल के हो, यसरी समग्र यो महिना के गर्ने, आज के गर्ने, भोलि के गर्ने, अब 2 महिनापछि हाम्रो प्रोजेक्सन के हुन्छ, त्यसको लागि अहिले के गर्ने भनेर यसरी होलिस्टिक पुरै एउटा चित्र हेरेर गऱ्यौँ भए पहिलेदेखि नै हामीले गरेनौँ, त्यसले गर्दा यत्रो समस्या आयो। अहिले पनि त्यसरी हेरेर गऱ्यौँ भने यसबाट अलिकति एउटा खालको समाधान निस्कन्छ, जुन कुरा पटक्कै पनि उहाँले गरिराख्नु पर्छ। तेस्रो कुरा, तत्काल गर्न सकिने केही कुराहरू छन् अहिले पनि। क्राइसिसको बेलामा तत्काल गर्न सकिने केही कुराहरू हुन्छ, धेरै गनगन नगरिकन। ती कुराहरूको सन्दर्भमा पनि यो गरौँ भनेर भन्ने साह्रो मैले त गएर भेटेर लेखेर शब्द म मात्र भएन, अरू मभन्दा धेरै जानेका मानिसहरूले कति उहाँहरूलाई बुझाउँदै गर्दा भन्दै गर्दाखेरि पनि जुन उहाँको एक निर्णय तत्काल गर्न सकिने तपाईँहरूले सुझाएको र स्वास्थ्य मन्त्रालय अथवा सरकारले नगरेको चाहिँ कुराहरू के हुन्? यसो म काठमाडौँको एउटा दुईवटा उदाहरण दिएर भनौँ, यो सुदूरपश्चिममा त्यही कुराहरू काम लाग्ला। जस्तो अहिले तत्काल गरौँ भनेर भनेको चाहिँ हामीले परीक्षण गर्ने कुराको सन्दर्भमा जुन हामीले हात उठायौँ, कुनै एउटा व्यक्ति सङ्क्रमित भयो भने सङ्क्रमित व्यक्तिसँग सम्पर्कमा आएका मानिसहरूको कन्ट्याक्ट गर्ने र त्यसमध्ये सङ्क्रमितको प्रत्यक्ष सम्पर्कमा आएको व्यक्तिहरूको निःशुल्क परीक्षण गर्ने कुरामा हात उठाउने कुराले गर्दा अब हाम्रो सङ्क्रमित कति भयो भन्ने कुरा थाहै नहुने भयो। त्यसैले टेस्टको सङ्ख्या अहिलेभन्दा 3 गुणा 4 गुणा टेस्टमा पैसा जाने कुरामा त्यहाँ नहेरौँ, त्यसले बचाउँछ भोलि अस्पताल जाने भन्ने कुरा एउटा यसमा स्वास्थ्य मन्त्रालयले पुरै हात उठाएर बसेको छ, एउटा यो। दोस्रो कुरा, अब हाम्रो के हुन्छ, अब हाम्रो हस्पिटल सिस्टम ओभररन हुन्छ। हामीले बिरामीको सङ्ख्या बढ्दै जान्छ। मैले भने स्वास्थ्य मन्त्रालयको प्रोजेक्सन 6000 डेथ पुग्छ भनिरहेको बेलामा बिरामीको सङ्ख्या बढ्दै जान्छ। हामी यसलाई अब लकडाउन गर्न पनि सक्दैनौँ, खुला नै जानै पर्ने हुन्छ। जाँदै गर्दाखेरि सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदै गर्दा हाम्रो हस्पिटल सिस्टमले ठेक्दैन। हस्पिटल सिस्टमले नठेक्ने भएको हुनाले गर्दाखेरि जस्तो हामीले यो बेलामा जस्तो काठमाडौँमा हामीले के भन्यो भने काठमाडौँमा भएको 2-3टा जुन प्राइभेट मेडिकल कलेज छ, त्यो प्राइभेट मेडिकल कलेजलाई सरकारले लियो। अहिले कम्तीमा पनि अहिलेको लागि 6 महिनाले लियो, उनीहरूसँग नेगोसिएसन गरेर लियो र त्यसलाई कोभिड अस्पताल बनाऊ। त्यसलाई कोभिड अस्पताल बनाउँदै गर्दा कम्तीमा हामीसँग 2000-3000 बेडको 3-4वटा मेडिकल कलेज दियो भने हामीसँग 3000 बेडसम्मको कोभिड अस्पताल तयार हुन्छ। त्यसो भयो भने कहीँ उपचार पाएन, कहीँ उपचार नपायो भने पनि राजधानीसम्म पुर्याउन सकियो भने उपचार पाउन सकिन्छ भन्ने यहाँको एउटा अवस्था बन्न सक्ला। त्यही कुरा अरू नागरिकको प्रदेशको राजधानीमा बनाउन सक्ने अवस्थाहरू छ। नागरिकले आफ्नो ठाउँमा उपचार नपाउँदै गर्दा अलिकति दुःख गर्दै गर्दा उपचार पाउने ठाउँ त बनाउन सकिन्छ। अहिले रिसोर्सेस पनि छ, स्रोत साधन पनि छ र यो बेलामा सबै मान्छे सहयोग गर्न पनि तयार छन्। यो कुरा किन नसोध्नु भएको म अचम्म पर्छु। अब सरकारसँग सबैको नागरिकको उपचार गर्ने परीक्षण गर्ने पैसा छैन भन्ने तर्कहरू पनि राखेको चाहिँ देखियो, सुनिएको अवस्था हो। साँच्चै सरकारसँग नागरिकहरूको उपचार, कोरोना महामारी नियन्त्रण गर्न, परीक्षण गर्न र उपचार गर्न पैसा नभएकै स्थिति होला र? सरकारको दुईवटा तथ्याङ्क हो। सरकारले के भन्छ, मसँग आएको रेमिटेन्स पनि मसँग खास घटेको छैन, बाहिरबाट आएको पनि घटेको छैन, इकोनोमिक कन्ट्रोलमा छ, सबै कुरा ठिकठाक। मैले योजना आएको उपाध्यक्षको पढ्दै थिएँ, सबै कुरा बिस्तारै कन्ट्रोलमा आइसकेको छ। केही हामीहरूकोमा अहिले निर्यात मात्र कम भएको, सबै कुरा करिब ठिकठाक छ भने एकातिरको छ, राजस्व केही कुरामा घटेको छ। उहाँहरूको तथ्याङ्ककै आधारमा म भन्दैछु। पुँजीगत खर्च अहिले सबैतिर प्रभावित भएकोले खासै गरेको अवस्था छैन। यो बेलामा लङ्गर रनमा मैले पुँजीगत खर्च गरिनँ, अरू कुराहरू गरिनँ भने मेरो इकोनोमीलाई इम्प्याक्ट पार्छ, त्यस कारणले गर्दा भन्ने उसले सोच्ने एउटा कुरा हो। तर अहिले मसँग चाहिँ ढुकुटीमा मैले यो स्वास्थ्यसँग जोडिएको, सङ्क्रमणसँग जोडिएको कुरालाई नियन्त्रणमा ल्याउनका लागि काम गर्न सकिनँ, मसँग पैसा भएन भनेर भन्ने कुराको चाहिँ उहाँहरूकै तथ्याङ्कले हेरेर कुनै आधार छैन। एक दोस्रो, यस्तो बेलामा के हो भने सरकारले प्रयास गर्यो, प्रयास गर्ने क्रममा उसले रोक्न सक्ने खर्चहरू सबै रोक्यो। उदाहरणको लागि अस्ति हाम्रो यत्रो बदनाम सांसदहरूको दसैँको बेलाको भत्ताको बेलामा एउटा इक्जाम्पल। यस्तो सयौँ पालहरू छ जुन पाललाई अहिले सरकारले निर्णय गरेर रोक्न सक्छ। म अहिले गर्दिनँ, यो पटक गर्दिनँ, सक्दिनँ, किनकि मलाई अहिले नागरिकहरूको लागि परीक्षण गर्न, उपचार गर्न सामग्री किन्नु छ, पैसा छैन भनेर उसले गर्दै गयो, पालहरू टाल्दै गयो। यो सामान्य अवस्था होइन, असामान्य अवस्था भन्ने निर्णयहरू गर्दै गयो। गर्दै जाँदै गर्दा एउटा बिन्दुमा गएर पैसा पुगेन भने त्यो बेलामा सरकारले भन्दै गर्दा नागरिकले पनि कुरा बुझ्छन्, त्यहाँ मद्दत पनि गर्छन्। दोस्रो कुरा। तेस्रो कुरा,
यस्तो क्राइसिस परेको बेलामा नेपालको प्रधानमन्त्रीले नेपालको सरकारले हाम्रो स्वास्थ्यको क्षेत्रमा काम गर्दै रहेका वर्षौँदेखि काम गरिरहेका चाहिँ हाम्रा कतिपय दाताहरू छन्, कतिपय हाम्रा सहयोगीहरू छन्। मैले थाहा पाएको पेन्डेमिक सुरु भएपछि प्रधानमन्त्रीले भेट्नुभएको सबभन्दा ठुलो मान्छे भनेको भारतको सुरक्षा गुप्तचरको प्रमुख हाम्रो प्रधानमन्त्रीले वा हाम्रो सरकारको तर्फबाट देश विदेशमा कहीँ यसका निम्ति अतिरिक्त प्रयास गरेको, प्रयत्न गरेको, हाम्रो लागि मद्दत मागेको, कोसिस गरेको कहीँ के पनि देखिएको छैन, सुनिएको छैन, थाहा छैन। त्यसैले यो आफूसँग भएको स्रोत साधन यो चाडबाडको बेलामा अरू बेलाको सामान्य अवस्था जस्तो मस्ती गरेर खर्च गर्ने कुरामा चाहिँ कहीँ पनि केही अप्ठ्यारो नहुने, अनि जनताको लागि गर्नु कहीँ त्यसको लागि अतिरिक्त प्रयास पनि नगर्ने, अनि मसँग पैसा छैन भनेर भन्ने कुरा चाहिँ म चाहिँ यो सरकार चाहिँ पछिल्लो सर्वोच्च अदालतको परमादेश त्यसपछि नागरिक तहबाट पनि यो सरकारको विरोध भइराखेको छ निरन्तर कार्तिक 2 गते यता। अब त्यसमा तपाईहरू प्रतिपक्षी दल लगायतका चाहिँ राजनीतिक दलहरूले पनि दबाब दियो भने सरकार त अब चाहिँ यो आफूले गरेको गलत निर्णयलाई सच्याउन त अब तयार बाध्य हुनुपर्ने स्थिति, अब संविधानले नै त्यो चाहिँ उसले गर्नै नहुने काम गरेको स्थिति हो। अब यसलाई ठिक ठाउँमा ल्याइ पुर्याउन र जुन संक्रमणको दर छ यसलाई चाहिँ रोक्नको लागि सरकारका प्रयासहरूमा अब चाहिँ प्रतिपक्षी दलका चाहिँ प्रयासहरू पनि सँगसँगै जान्छन्। डेफिनेटली फेरि मैले यो कुराहरू भनिराख्दै गर्दा मैले अहिले आफ्नो मनमा लागेको कुराहरू आक्रोश पोखिरहेको छु। तर यो बेलामा फेरि के कुरा बिर्सनु हुन्न सँगसँगै भने हामी कोभिड पेन्डेमिकको रेस्पोन्समा यो महामारीलाई सरकारले गर्ने जुन उसको काम छ यसमा उसले सफलता पाओस् भन्ने चाहन्छौँ। किनकि उसले सफलता प्राप्त गर्ने नगर्ने कुरासँग हामी सबैको हाम्रो आफ्नो जीवन पनि त जोडिएको छ। हाम्रै वरिपरि भएका मेरै अहिले निर्वाचन क्षेत्रका करिब 4 जना साथीहरू अहिले चाहिँ 3 जना आइसियुमा हुनुहुन्छ, भेन्टिलेटरमा हुनुहुन्छ, 1 जना अर्को थप आइसियुमा हुनुहुन्छ। हाम्रै वरिपरि भएका आफ्नै साथीभाइ, आफ्नै प्रियजन, आफन्तजन, नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू नै त हो यसको मारमा पर्ने भनेको। त्यसले सरकारले म मात्र होइन प्रत्येक नेपाली यो बेलामा मेरो सफलता चाहन्छ यो विषयका सन्दर्भमा उसले जेसुकै भनेको होस् त्यो सफलता प्राप्त गर्न भनेको हो भन्ने हिसाबले उसले बुझ्नुपर्छ एउटा है, मलाई यो लाग्छ। त्यसले हामी त्यो चाहन्छौँ पनि। तर यो भनिरहँदै गर्दाखेरि सुधारको सङ्केतहरू कहीँबाट पनि त्यो रियलाइजेसनबाट सुरु हुन्छ नि त। मैले हिजो अब तपाईँसँग अन्तर्वार्ता आज भइरहेको छ, मैले लेटेस्ट कुरा भनेको हिजो प्रधानमन्त्रीको लामो त्यो अन्तर्वार्तालाई मैले लिने हो होइन। त्यहाँसम्म हेर्दै गर्दाखेरि पनि तपाईँले यो गर्नु भएन नि, यो गर्नु भएन हो, गर्दा गर्दै केही ठाउँमा कमजोरी भएका छन्, अपर्याप्त भएका छन् भनेर एक ठाउँ पनि होइन। त्यसले खाली ढाक्छु। त्यसले गर्दा के देखिन्छ भने अब तपाईँले सर्वोच्चको कुरा गर्नुभयो, परमादेशको कुरालाई सरकारले ठिक छ म मान्छु भनेर भने पनि अब नियतै खोट भएपछि के हुन्छ भने बाटोबाट अनेकन निस्कन्छ। जस्तो हो अहिले निःशुल्क गरिदिनु, अस्तिसम्म त निःशुल्कै थियो, तर निःशुल्क भएको बेलामा पनि उत्तम त केही पनि भएको थिएन। परीक्षणको सङ्ख्या घटाइदियो भने ल शुल्क चाहिँ लिन्न म, तर परीक्षणै कम गरिदिन्छ भने नि के गर्छ जुन उसले गर्दै आएको छ। म शुल्क लिन्न, तर म उपचार गर्ने कुराको सन्दर्भमा चाहिँ हामीसँग अहिले भइरहेको जुन यो सरकारी संयन्त्रभित्र भएका छन् त्योभन्दा बाहेक अन्ततिर भएको कुरालाई म बिहोर्दिनँ, जुन कुरा उसले पहिला पनि बिहोरेको थिएन। म एकजना मन्त्रीजीले के भन्नुभयो टेलिभिजन अन्तर्वार्तामा आएर भने, अन्तर्वार्ता तपाईँ यस्तो साथीले सोध्नुभयो निजी अस्पतालमा यति धेरै महँगो लिएका छन् तपाईँ के भन्नुहुन्छ भन्दाखेरि उहाँको उत्तर के थियो भने हुने खाने गएका हुन्थ्यो, हुने खानेको बारेमा हामीलाई भनेर भन्ने अवस्था भनेपछि यो बेलामा अस्पतालमा ठाउँ नपाएर निजीमा बाध्य भएर गएका छन्। ती मानिसहरूलाई पनि हामीले हेर्नुपर्छ, मद्दत गर्नुपर्छ भन्ने सोच दिमागमा नभएपछि सर्वोच्चको आदेशलाई तोडमोड गर्न, संसदको आदेशलाई दायाँमाया गरेर गर्ने हजार बाटो निस्कन्छन्। त्यसैले यो बेलामा नेपालको प्रधानमन्त्री न उहाँलाई अहिले हामी चाहेर बदल्न सक्छौँ, उहाँ नै हो आजको दिनमा प्रधानमन्त्री उहाँ हुनुहुन्छ, हाम्रो अभिभावक उहाँ हुनुहुन्छ, हाम्रो यो लडाइँको कमान्डर इन चिफ उहाँ नै हो कि उहाँ यो अहिले हामीले छलफल गरेको जस्तो विभिन्न कोणबाट आएका कुराहरू सुन्नलाई र कहाँ कहाँ अपर्याप्त भएका छन्, गल्ती भएका छन्, कमजोरी भएका छन् भने सच्याउन तयार हो। म तयार पाइरहेका छैन कि हाम्रो स्वास्थ्य मन्त्री जो अहिले स्वास्थ्य मन्त्रालयको ड्राइभिङ सिटमा हुनुहुन्छ, म प्रधानमन्त्रीसँग गएर लड्न तयार हो, प्रधानमन्त्रीसँग झगडा गर्न तयार हो। यो बेलामा यतिखेर मैले पाएको जिम्माको आधारमा गर्नको लागि मलाई पैसा पुगेन, मलाई यो पुगेन, यो नयाँ निर्णय गरिदिनु पर्यो भन्नको लागि तयार हो। पटक्कै देख्दिनँ म त्यहाँ स्वास्थ्य मन्त्री प्रधानमन्त्रीसँग क्वेसन गर्ने वा प्रधानमन्त्रीसँग दुईटा कुरा गराउनका निम्ति त्यो लडझड गर्ने पटक्कै देख्दिनँ। यो कुराहरूमा नबदलिकन परिणाम चाहिँ कसरी बदलिएर होला?
भनेपछि यो रोगको महामारीको गम्भीर्यता संवेदनशीलता स्वयं स्वास्थ्य मन्त्रीले नै नबुझेको, त्यसपछि उहाँको टिमले पनि त्यही कुरा स्वयं प्रधानमन्त्रीले नबुझेको भन्दाखेरि अब चाहिँ बुझ्ने कसले हो, बुझाउने कसले होला? सुरुमा त मैले हेर्नुभयो भने जस्तो त्यतिखेर फागुन 23 गते पहिलोपटक मैले संसदमा यो प्रस्ताव लिएर गएँ। त्यसको सेरोफेरोमा सरकारको बसेको मानिसहरूको हेर्नुभयो, त्यतिखेर स्टेटमेन्टहरू याद गर्नुभयो भने उहाँहरूले यसको यो महामारी यसरी जान्छ भन्ने कुराको अनुमान पनि लाउनु भएन, नलागेकोले पूर्व तयारी गर्नु भने, किनकि उहाँहरूले त्यसको त्यो विज्ञानलाई बुझ्न तयारी हुनु भएन। एकैचोटि लकडाउन गर्नुभयो, लकडाउन गरिसकेपछि फेरि त्यसपछि पार्टी फुटाउने सुगम धन्दामा लाग्नुभयो, एउटा पनि तयारी गर्नु जति हामीसँग पैसा पनि थियो, समय पनि थियो। त्यो बेलामा तपाईँहरूकै सुदूरपश्चिमबाट त्यहाँबाट छिर्लेको नाकाबाट आएको साथीहरूको कति थोरै पैसामा एक मान्छेको परीक्षण गर्न सकिने हामीसँग त्यो बेला समय थियो, पैसा थियो। त्यो मात्र गरेको भए हाम्रो विभिन्न नाकाबाट देशभरिका सबै हाम्रो ठाउँको नाकाबाट आउने, किनभने नेपालभित्र केस थिएन, भारतबाट साथीहरू आइराख्नु भएको थियो, हामीले त्यतिखेरको क्वारेन्टिनहरू सही ढङ्गले मात्र व्यवस्थापन गर्न सकेको भए सेना गर्न तयार थियो। नेपाली सेनालाई गर्ने काम गर्न दिएनौँ, लगेर बाहिरको सामान किन्न पठाएर जबरजस्ती बदनाम गर्ने कोसिस गऱ्यौँ। सुरुदेखिको यो श्रृङ्खलालाई हामीले हेऱ्यौँ भने यति धेरै मौका पाउँदै गर्दा पनि मौकाबाट हामीले चुक्यौँ। अब यत्रो 8-9 महिना चुकिसकेपछि ओहो यहाँ गल्ती भयो, कमजोरी भयो, ठिक ढङ्गले सम्हालिएन छ भनेर त्यसलाई समीक्षा गर्ने, त्यो समीक्षाको आधारमा ल है अब हामीले नयाँ गर्नु अब पुरानो कुरा धेरै नगर्नुहोस्, हाम्रो नयाँ योजना यो छ, हामीलाई मद्दत गर्नुहोस् भनेर आउने हो भने ल म चाहिँ प्रधानमन्त्रीलाई, स्वास्थ्य मन्त्रीलाई त्यो बेलामा शङ्काको सुविधा दिएर ल फेरि 1-2 महिना नबोलौँ, उहाँहरूलाई मजाले मद्दत गरौँ भनेर म त आह्वानै गरेर हिँड्छु ल। तर खोइ कहाँ हो त, सुरुवात कहाँबाट गर्ने हो? सुरुवात कहाँबाट गर्ने हो? सरकार नै अलमलमा परेको स्थितिमा अब नागरिकहरू त अब नादान नै भइहाले, अब नागरिकहरूको के नै सोर्स हुन्छ र? उपचार अब यो सङ्क्रमित भइसकेपछि उपचार नपाउने स्थिति, अब परीक्षणै गर्न नपाउने स्थितिबाट गुज्रिराखेको अवस्थामा अन्तमा हामी कार्यक्रमको अन्ततिर छौँ। सुदूरपश्चिमवासी नागरिकहरूलाई, सुदूरपश्चिम प्रदेशको सरकारलाई के गर्दाखेरि यो कोरोना सङ्क्रमणलाई निस्तेज गर्न सकिन्छ भन्ने यहाँको धारणा, एउटा स्वास्थ्य मन्त्री भइसकेको व्यक्तिमा केही चाहिँ सुझबुझ हुन्छ? दुईवटा कुरा मैले सुदूरपश्चिमको सरकार, यहाँको स्थानीय सरकार साथीहरूलाई अघि मैले जुन सुरुमा भने यो यस्तो महामारीमा चाहिँ एउटा निकायले छुट्टै अलग थलग काम गर्न सक्दैन। सुदूरपश्चिम सरकारको एउटा प्रादेशिक, हामी यसलाई हाम्रो जनस्वास्थ्य ऐनमा व्यवस्था पनि छ, प्रादेशिक उसँग एउटा आपतकालीन योजना हुनुपर्छ। सुदूरपश्चिम प्रदेशको योजना के हो पेन्डेमिकमा? उसले त्यो योजना अन्तर्गत त्यो मास्टर एउटा रणनीतिक एउटा योजना हुनुपर्छ। त्यो स्ट्रेटेजिक प्लान अन्तर्गत कसले के गर्ने हो, त्यो हुँदै हुँदै गएर सञ्चारकर्मीले के गर्नेदेखि नागरिकले के गर्ने भन्ने कुराको सम्म त्यहाँभित्र एउटा परिभाषा बन्छ। त्यसैले धेरै केन्द्रको सरकारले के गर्यो के गरेन भन्ने कुरातिर धेरै त्यसमा नअलमल्लिकन सुदूरपश्चिम सरकारले एउटा कुरा बनाओस्, सबै लोकल गभर्मेन्टलाई त्यसलाई इन्भल्भ गराओस्। त्यो लोकल गभर्मेन्ट इन्भल्भ भइसकेपछि त्यहाँ रिसोर्स ग्याप कहाँ छ, पूर्वाधारको ग्याप कहाँ छ, कहाँ कसरी गर्न सकिन्छ, एउटा सिस्टम बनाउने हो, एक्लै लड्ने होइन एउटा यो। अनि दोस्रो कुरा भनेको चाहिँ मेरो सुदूरपश्चिम सरकारलाई सबैलाई यो पहिला पनि एकचोटि राखेको मेरो अनुरोध, यो संघीयता किन चाहियो भन्ने कुरा चाहिँ दुई ठाउँ हामीले खोज्नुपर्छ भन्थेँ मैले। एउटा सुदूरपश्चिमको सरकारले, एउटा प्रदेश नम्बर 2 को सरकारले। बडो दुःखको साथ भन्नुपर्छ यो दुईटै सरकारले गरेको काम कारबाहीले संघीयता वास्तवमा चाहिँदो रहेनछ भनेर भन्नेहरूको तर्कलाई बल पुर्याउने अवस्था भयो। यो बेलामा त सङ्घको सरकारले अरू विषयमा अलमल्लिएको बेलामा, बरालिएको बेलामा त प्रदेशको सरकार आफू अगाडि आएर टेक ओभर गरेर त्यहाँको सबै कुराको जिम्मा लिएर नियम कानुन बनाउन पाइन्छ, रिसोर्सेस छ नभए सँगसँग सिंहदरबारसँग आएर झगडा गर्दा खोसेर लिएर गएर त्यहाँ काम गरेर देखाएर सङ्घको सरकार सिंहदरबारले हामीलाई नहेरेको बेलामा पनि हाम्रो सरकार रहेछ नि त, त्यसैले प्रदेश चाहिँ यस कारणले गर्दा रहेछ भनेर स्थापित गर्ने बेला थियो, अहिले पनि छ, तर त्यसको सनक देखिराखेको छैन। त्यसैले सुदूरपश्चिमको मुख्यमन्त्री त म त सुदूरपश्चिमको मुख्यमन्त्री काठमाडौँ आउनुभयो, सिंहदरबार छिर्नुभयो, बालुवाटार छिर्नुभयो, प्रधानमन्त्रीसँग बाज्नुभयो, यहाँबाट आएर 2-4 पैसा थपेर लिएर जानुभयो, सुदूरपश्चिमको 2-4 नयाँ कानुन बनाउनु भयो, यो गर्नुभयो, सङ्घको सरकारको कतिपय कुरा टेर्नु भएन, त्यहाँसँग लड्नुभयो भनेर भनेको कुरा सुन्न मन छ कि हामीलाई, त्यो अवस्था बनाइदिए हुन्थ्यो भन्ने। समयका लागि हार्दिक धन्यवाद छ गगन थापाजी। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापासँग मैले संवाद गरेँ। हाम्रो कार्यक्रमको निर्धारित समय सिद्धिएको छ। भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ बिदा माग्छु। नमस्कार, शुभ दिन।